यसको चुनौती एउटा मात्रै होला, ज्यान जाला। भोलि म के हुन्छु मलाई केही पनि थाहा छैन। भोलिको दिन सोचेर हजुर हिँड्नुभयो भने सायद म कहीँ पनि पुग्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। तर आजको दिन मैले सोच्नुपर्छ आज मैले गर्ने के हो भनेर। आज मैले गर्ने के हो, आज मैले सही गर्ने कि गलत गर्ने भन्ने कुरा मात्रै हो। भोलि कसैले पनि देखेको छैन, म भोलि नहुन पनि सक्छु, मलाई त्यसले कुनै असर गर्दैन। फैसलाको ड्राफ्ट नेपाली कागजमा हुनुपर्छ, सदस्यको सेयर ह हातले लेखिएको छ, यो म हजुरलाई दिन सक्छु। पाना नम्बर 61 देखि माथिको पाना हातले लेखेको छ। त्यो कुरा मलाई लाग्छ धेरैले हेरि पनि सक्नुभयो होला। र 61 नम्बरको पाना हातले लेखेको छ। हातले किन लेखियो यो जवाफ त मैले खोज्छु। प्रधान न्यायाधीशले बोलेको कुरा सत्य होइन भने परमादेश फैसला पनि त असत्य होला नि त। अरू सबै कुरा असत्य हुने, परमादेश फैसला मात्रै सत्य हुने हुन्छ र? सत्य भन्दा माथि कन्स्टिट्युसन हुन सक्दैन। क्षमतावान हो, हिम्मतवाला हो, गर्छ भन्ने देख्छ भने, अपर्च्युनिटी दिन्छ भने देशको लागि काम गरिन्छ। त्यो गलत शेरबहादुर देउबामाथि भयो भने त्यो पनि बोल्छु म। केपी ओलीमाथि भयो भने बोल्छु म। पुष्पकमल दाहालमाथि भए पनि बोल्छु। त्यही हो पब्लिक इनोभेटर। वाइट बडीको काम नसिद्ध्याइकन विभिन्न कारणले मरिन भने दिपेन्द्र कणेल मर्दैन। कन्फर्म हो, यो कन्फर्म हो। छातीमा हात राखेर भन्न सक्नुहुन्छ हैन? हृदय पनि छ, मुटु पनि छ सर। एउटा कुरा जिन्दगीमा बुझेर बस्नुहोस्, असत्य लुकाउने टेक्नोलोजी विश्वमा बनेको छैन। यदि बनेको छ भने पत्ता लगाउने टेक्नोलोजी त्योभन्दा खतरनाक हुन्छ। एक दिन सत्ता दिपेन्द्र कणेलको हातमा चाहिँ आउँछ। यो कुरा सियो। यो चाहिँ बालेन साजीलाई मलाई एउटा कुरा भन्नु मन छ। अब कामहरू एकदम राम्रो भइसकेको छ, अनि अब यो कामलाई बदनाम गर्नेतिर धेरै मान्छे लागेका छन्, त्यतातिर ध्यान पनि दिनुपर्छ। मैले मेरो फेसबुकमा किन उजुरी दिएको थिएँ भन्ने कुरा प्रष्ट मैले पोस्ट गरेको छु। सबै खुलस्त रूपमा कुन कुन बुँदा छ त्यो राखेको छु, कहाँ सूचना छ, डकुमेन्ट कुन कुन हो त्यो राखेको छु, कानुन कुन टेकेको हो त्यो राखेको छु। आदरणीय दर्शक नमस्कार। आज हामीसँग हुनुहुन्छ पब्लिक इनोभेटर, आर्थिक सामाजिक तथा राजनीतिक अभियन्ता, एकदम चर्चित व्यक्ति हुन्छ, सबैले चिन्नु भएको, सबैको मनमुटुमा बस्न सफल पनि भइरहनु भएको छ उहाँका अभिव्यक्ति र वक्तव्यहरूबाट। अहिले विभिन्न कुराहरूमा पनि उहाँले अगाडि बढ्नु भएको छ। स्वागत छ हजुरलाई टिभी नेपालमा। धन्यवाद छ हजुरलाई। दिपेन्द्र कणेलज्यू, भन्नुहोस्, अहिले एकदमै चर्चा रहेको चुलिन्द्र शमशेर प्रकरण, जबकि महाभियोग प्रकरण छ र उहाँको बयान अन्तिम भइसकेपछि र यो विषयमा हजुरले गरेको उजुरी र त्यो विषयमा अलिकति जान्न चाहन्छौँ र यसको विषयमा विस्तृत भनिदिनु होला। सुरुवात के थियो यहाँबाट सुरु गरिदिनुहोस्। पत्रकार महोदय, हजुरले मलाई भनिसक्नुभयो कि राजनीतिक अभियन्ता, त्यसको कुनै दिन चर्चा गरौँला। राजनीतिक विषयहरू जुन तरिकाबाट नेपालको पोलिटिक्समा भएको छ त्यसलाई नजिकबाट हेर्नुपर्छ भन्ने एउटा चासो लिएर अगाडि बढेको पात्र हो। यसमा कुनै पनि राजनीतिक दलले अन्यथा लिन हुँदैन। यो मेरो अनुसन्धान हो। यसले नेपालको राजनीतिलाई झन् अलि स्वच्छ बनाउँछ कि भन्ने मेरो कन्सर्न हो। त्यसै क्रममा जो परमादेश फैसला आयो, फैसला आइसकेपछि अदालतको फैसला मान्नुपर्छ, सबैले मान्नुपर्छ, नमान्नेले मान्नुपर्छ। फैसलामाथि प्रश्न उठाउन पाइँदैन। त्यसपछि जसरी महाभियोगको प्रस्ताव आयो, किन आयो त? जसले फैसला गर्नुभएको छ उहाँमाथि नै महाभियोग लगाएपछि त उहाँले गरेको फैसलामाथि त प्रश्न उठ्ने भयो नि त। त्यसपछि मैले अलिकति अनुसन्धान सुरु गराए हो। त्यसपछि मैले एउटा कुरा पनि भनेको थिएँ, किनभने कुनै एउटा विषय लगाएर मैले हजुरलाई कुनै कुरामा आरोप लगाउँछु, त्यो आरोपको मात्र हजुरले खण्डन गर्नुहुन्न, हजुरले अर्को आरोप मलाई लगाउन सक्नुहुन्छ। अर्थात् पत्रकार महोदयले मलाई बोल्न दिनु भएन भन्ने होला मैले, त्यो मैले आरोप लगाउँछु, दिपेन्द्र कणेलले सोध्न पनि दिएन भनेर हजुरले रिटर्न गर्नुहुन्छ। त्यही सिनारियो अहिले देखिएको छ र ड्राफ्ट हेर्ने क्रममा के भएर छ त, विभिन्न उजुरीहरू माग्ने क्रम थियो, जस्तो गोरखापत्रमा नै नाम निकालेर, इन्फर्मेसन राखेर
त्यो पनि यहाँ छ सूचना निकालेर सूचना सङ्घीय संसद प्रतिनिधि सभाबाट महाभियोग सिफारिस समितिको सूचना भनेर निकालिसकेपछि यो कहाँबाट मेरो आँखामा पर्यो। अनि महाभियोग लगाइएको व्यक्तिसँग सम्बन्धित कुनै पनि कुरा छ भने आफ्नो राय राख्न सक्नुहुन्छ व्यक्तिले, सरोकारवाला व्यक्तिले भन्ने इन्फर्मेसन आइसकेपछि मलाई एउटा इच्छा जाग्यो कि म पनि मैले देखेका त्रुटिहरू माथि प्रश्न म उठाउँछु, त्यो प्रश्न समितिमा उठ्नुपर्छ भन्ने मान्यताका साथ मैले उजुरी लिएर गएको थिएँ। र त्यो उजुरी मैले दिनको लागि मात्र दिएको थिएन, त्यो मात्र थियो भने योभन्दा पहिला नै मैले पब्लिस गरिदिन्थेँ। मेरो उजुरीको कन्सर्न के थियो भने मैले गरेको कुरा कानुनसँग अलिकति म्याच नखाएको खाएको भन्ने कुरा त छलफलमा आउने क्रम हो। त्यसपछि मैले त्यो स्टेप लिएर म गएको हो। म हिजोसम्म बोलिनँ, हजुरलाई पनि थाहा थिएन। मैले उजुरी दिएँ त भन्न सक्थेँ नि त, तर मैले भनिनँ। उजुरी दिनको लागि मैले दिएको होइन, तर मैले गरेको त्यो रिसर्चमा कमी कमजोरी देखिसकेपछि मैले उजुरी दिन्छु। त्यसबाट मलाई केही आनन्द हुन्छ, मैले गरेको म राइट छु या रङ छु, सन्तुष्टि मिल्छ। सन्तुष्टि भन्दा पनि आफूले गरेको कुरा राइट र रङ थाहा पाउनु पर्छ भन्ने मेरो कुरा थियो। त्यो अनुसार मैले उजुरी गरेको थिएँ। त्यो कुरा हिजोसम्म सुनुवाई भएन। अब आजको दिन बाँकी छ, पत्रकारको अगाडि म छु। सायद भोलि मैले एउटा निवेदन लिएर अविलम्ब मेरो उजुरीमाथि सुनुवाई हुन माग गर्ने मेरो योजना रहेको छ। र यसको अर्थ के छ भने हिजो त सिद्धियो, तर कति विषयहरू कस्तो हुन्छ भने पत्रकार महोदय, हिजो मात्रै सिद्धिने भनेको थियो, तर उहाँले लिएका नामहरूको आधारमा अरूलाई पनि अब छानबिन छलफल गर्ने भन्ने कुरा त आयो नि त। घटनाक्रम त जोडिँदै जाँदो रहेछ। आज एउटा संविधान, एउटा कानुनको किताब, आज सर्वोच्च अदालतको मसँग नियमावली छ। कुनै पनि कुरा प्रश्न उठाउने एउटा समयको जरुरी हुन्छ। सायद महाभियोग नलगाइदिएको भए यो उजुरी उठाउन मैले सक्थेन। सायद गोर्खापत्रमा एउटा नागरिकबाट उजुरी नमागेको भए मेरो कुरा उठ्ने थिएन। तर मैले यो अपर्च्युनिटी पाएँ। यसको लागि म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको टिम, सबै राजनीतिक दलहरूलाई मैले धन्यवाद दिन्छु। उहाँहरूको कारण आज मेरो उजुरी एड्रेस नभए पनि उजुरी त्यहाँ चाहिँ पुगेको छ। अब यो एड्रेस गराउनलाई भोलिबाट मैले केही कसरत चाहिँ गर्नुपर्ने देखिएको छ। र अर्को कुरा, उजुरी के को लागि थियो भन्ने एउटा प्रश्न रहन्छ। सम्पूर्ण यो मिडियाबाट सबैले मलाई हेर्ने नमस्ते। मैले मेरो फेसबुकमा किन उजुरी दिएको थिएँ भन्ने कुरा प्रष्ट मैले पोस्ट गरेको छु। सबै खुलस्त रूपमा कुन कुन बुँदा छ त्यो राखेको छु, कहाँ सूचना छ, डकुमेन्ट कुन कुन हो त्यो राखेको छु, कानुन कुन टेकेको हो त्यो राखेको छु, उजुरीको दर्ता भएको रेकर्ड सहितको पेपर पनि मैले राखेको छु। उहाँहरू सबैलाई एकछिन बरु इन्टरभ्यू अफ गरेर एकछिन पहिला त्यो फेसबुकबाट मलाई खोज्नुहोस्। मेरो त्यहाँसम्म पुग्ने फेसबुक त्यति चर्चित छैन अनि त्यति धेरै फलोवर्स पनि त्यसमा छैन। त्यसकारण त्यो खोज्नुहोस् र हेर्नुहोस् र दिपेन्द्र कण्डेलले बोलेको कुरामा कहीँ कतै कमी कमजोरी छ भने भन्नुहोस्, प्रतिक्रिया दिनुहोस्। मैले गरेको कुरा सही हो या होइन, या गर्न हुन्थ्यो या हुन्थेन भन्ने कुराहरू रहेको छ। त्यसकारण सबैलाई म त्यो कुरा अनुरोध गर्छु र हजुरलाई पनि म अनुरोध गर्छु। र कसैलाई इमेलबाट गर्न मन लाग्छ भने मलाई इमेल एड्रेस पठाइदिनुहोस्, म इमेलबाट पनि दिन्छु। हजुरलाई पनि म इमेलबाट पनि दिन्छु। हाम्रो च्यानलमा आयो भने पनि हामी जानकारी गराउँछौँ। त्यति गरिदिनु होला। यसमा म जोड्न चाहन्छु, यति धेरै कुरा गरिरहँदा नि दर्शकहरूले बुझ्दै हुनुहुन्छ यो इतिहासमा अहिलेसम्म उजुरी गर्न सक्ने, आँट गर्न नसक्ने व्यक्तिले इन्जिनियर दिपेन्द्र कण्डेलले किन आँट गर्न सक्यो, यो खुलासा पारिदिनुहोस् त। कहाँबाट आयो बल यो? पत्रकार महोदय, यही हो, म एउटा कुरामा बिलिभ गर्ने मान्छे हो, सत्यको जहिले पनि जित हुन्छ। सत्यको जहिले पनि जित हुन्छ। यो भनिराख्दा कुनै पनि देशको एउटा कन्स्टिट्युसन हुन्छ। सत्यको जित कति बेला हुन्छ भन्ने कुरो त्यो आज प्रमाणित भएको छ। अर्थात् भने के हो, कन्स्टिट्युसनमा कहीँ कतै लेखिएको छैन कि एउटा नागरिकले गएर प्रधान न्यायाधीशमाथि उजुरी गर्ने, लेखिएको छैन। तर हामी भगवानको अन्डरमा छौँ, यही प्रकृतिमा हामी जन्म लिएको। आज त्यो अवस्था कसरी आउन पुग्यो भनेपछि कन्स्टिट्युसन भन्दा माथि पनि एउटा शक्ति छ है। हरेक देशको कन्स्टिट्युसन भन्दा माथि पनि एउटा शक्ति छ। सत्यको यही धरतीमा, यही कार्यकालमा
यही बेला पनि आवाज उठ्न सक्छ। सबै कुरा कन्स्टिट्युसनले मात्रै त्यो दायरा भन्दा माथि सत्य हुन सक्छ। सत्य हुन सक्छ। कन्स्टिट्युसन भन्दा माथि एउटा सत्य हो। त्यो सत्यको खोजीमा दिपेन्द्र कण्डेल हिँडेको हो र कहीँ कसैसँग मैले बोल्न सकिनँ, बोल्ने कुरा पनि भएन र त्यो सत्य गोर्खापत्रले मलाई दिएको छ। र यो दिन आज आउँदो रहेछ भनेपछि हरेक कुरा कन्स्टिट्युसन होइन रहेछ। सिचुएसन प्रकृति कसरी अगाडि बढ्दैछ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा भन्ने आज प्रमाणित तर कानुनभन्दा माथि त कोही छैन भन्ने चलन छ नि त नेपाल छ। अब सकेसम्म हामीले कानुनको परिमार्जन किन गर्छौँ भन्दा कुनै कुरा पहिला गर्न सकिएन, अहिले गऱ्यौँ नि त, अहिले नभएको भोलि गरिने छ नि त। यसरी हामी परिमार्जन गर्दै जाने हो। तर सत्य भनेको सत्य हुन्छ। कुनै पनि कुरा नलेखेको कुरा पनि कुनै दिन त्यो कुरा बाहिर आउन सक्छ भन्ने कुरा मात्रै थियो। जसरी प्रधान न्यायाधीशमाथि अभियोग लागिसकेपछि हरेक विषय हुन सक्छ। मलाई अरू विषय त थाहा छैन, मैले जहाँ रिसर्च गरेँ त्यही कुरा हो। परमादेशको फैसला शिरोधार्य गर्ने क्रममा, ड्राफ्ट हेर्ने क्रममा जो अनलाइनमा पब्लिस भएको छ, त्यो ड्राफ्ट हेर्दाखेरि मैले धेरै त्रुटिहरू पाएँ र त्यो त्रुटिहरू सर्वोच्च अदालत नियमावलीको 126 पानाको फेरि ड्राफ्ट बनाउने न्यायाधीश होइन, ड्राफ्ट बनाउने परमादेश वाट एभर प्रधान न्यायाधीश होइन, ड्राफ्ट बनाउने कम्प्युटर अपरेटरहरू हुन्छ। त्यहाँ विभिन्न अपरेटरहरूले काम गरेका हुन्छन्। लेख्ने काम प्रधान न्यायाधीशले लेख्ने, न्यायाधीशले लेख्ने भन्ने कुराहरू होइन। कमी कमजोरी कसको छ भन्ने कुरा मलाई थाहा हुँदैन, तर कमी कमजोरी मैले पत्ता लगाएर मैले यति बोल्ने र यति उजुरी गर्नुपर्छ भन्ने मैले हिम्मत लिएको हो र त्यो मैले गरेको। यो पछाडि केही छैन तपाईँको, होइन पारदर्शी छ नि तपाईँसँग, कुनै ब्याकफोर्स हुन्छ, यो आँट हुन्छ नि। यस्तो छ पत्रकार महोदय, मिडियाको अगाडि म छु होइन, मेरो फेस हेर्न सकिन्छ, मैले बोलेको मेरो स्पिच हेर्न सकिन्छ, कहीँ कतै धर्मरिएको छ कि छैन, कसको आँटमा बोलेको, जनतालाई विश्वास पार्नु तपाईँका फलोवर्सहरूलाई मैले भन्दैछु। पछाडि को छ कि छैन भनेको मान्छेले बोलेपछि चिन्छ। मेरो पछाडि छ कि छैन मलाई लाग्छ मेरो साथीहरू सबैले चिनिसकेका छन्। मेरो पछाडि कोही पनि छैन। मेरो पछाडि दुईटा कुरा छ। एउटा गर्नुपर्छ भन्ने आँट, गर्न सक्ने अलिअलि क्षमता, साहस। अर्को गर्न हुन्छ या हुँदैन, हुन्छ या हुँदैन। यो कुरामा मैले एउटा कुरा गरेको थिएँ। धेरै नै प्रख्यात एउटा, म थोरै समय लिएँ, धेरै नै प्रख्यात एउटा स्लोगन छ, एउटा कथा छ, शेख मोहम्मद बिन रसिद अल मुक्तुमले लेखेको किताबमा पढ्न पाइन्छ। अफ्रिकाको जङ्गलमा प्रत्येक बिहान हरिण उठेपछि उसले के सोध्छ रे भन्दा म आज सिंहभन्दा छिटो कुद्नुपर्छ टु सेभ लाइफ। सिंहले के सोध्छ रे भने म आज सबभन्दा बढी कुद्ने हरिणभन्दा छिटो कुद्नुपर्छ खानालाई। टु वे हो। त्यही भएर अस्ति मैले एउटा विश्लेषण गरेको थिएँ, फुटपाथको मान्छे दुखी छ तर भित्रको मान्छे खुसी छ भनेको थिएँ मैले। भनेपछि इट्स लाइफ र तपाईँले पाएको अपर्च्युनिटीमा तपाईँले एट्याक गर्नुहुन्न, त्यो अपर्च्युनिटी मिस गर्नुहुन्छ भने भोलि त्यो अपर्च्युनिटी पाउनुहुन्न। र मैले आज यो गरिनँ भने यो कुरा मेरो जिन्दगीभरि थिचिएर बस्छ। यो तपाईँको अवसर थियो, त्यसो अवसर थियो मेरो, यो अवसरलाई मैले प्रयोग गर्नुपर्छ। यो बेला फेरि आउँदैन। कति बेला प्रयोग गर्ने भन्ने कुरा एउटा भाग्यमानी पनि हुनु पर्यो। म धेरै भाग्यमानी छु, अवसर आयो र मैले प्रयोग गरेको मात्रै हो। र फैसलाको बारेमा अदालतले फैसला गर्दाखेरि अनुसूची 11 बमोजिमको ढाँचामा तयार गर्नुपर्ने छ भनेर प्रश्न लेखेको छ। अनुसूची 11 मा के भन्छ भन्दा, अरू कुरा मलाई हेर्ने कुराहरू भएन, टेक्निकल कुराहरू मात्र मैले हेरेको हो। कसको कमजोरी हो त्यस्तो स्टाफलाई हटाइदिनु पर्यो। एउटा अदालतको फैसलामाथि प्रश्न उठाउनु पर्ने आज दिन, फैसलाको ड्राफ्टमाथि प्रश्न उठाउनु पर्ने दिन भोलि नआओस्, यो सचेत गराएको मैले सबैलाई। किनभने यसले त विभिन्न व्यक्तिलाई आरोप लगाउन सक्छ नि त, यो त राम्रो कुरा होइन नि त। कुनै एउटा सानो कर्मचारीको मिस्टेकले गर्दा आज अदालतमाथिको प्रश्न उठाउन त मिलेन नि त। त्यसकारण त्यो नहोस् भोलिको दिनमा भनेर यो प्रयास दिपेन्द्र कण्डेलले गर्नुपर्छ र गरेको हो। फैसला A4 साइजको नेपाली कागजमा कम्प्युटर टाइप भएको हुनुपर्छ भन्ने मात्रै बुझ्ने हो त्यो उजुरीमा, अरू कुरा कुनै पनि कुरा बुझ्ने छैन।
फैसलाको ड्राफ्ट नेपाली कागजमा हुनुपर्छ, कानुनले भन्छ है यो, मैले भने होइन यो। नेपाल नियम संग्रह खण्ड 2 खको 2078 सर्वोच्च अदालतको फैसला गर्दाखेरि सर्वोच्च अदालतको नियमावली 2074 है, त्यति भनेको छ कि फैसला A4 साइजको नेपाली कागजमा कम्प्युटर टाइप भएको हुनुपर्छ। र मैले यहाँ राखेका कुराहरूमा के छ भने पाना नम्बर 11 मा फेसबुकमा मैले लिङ्क पनि सेयर गरिदिएको छु, मलाई लाग्छ सबैले डाउनलोड गरिसक्नु भयो होला, नभए डाउनलोड गर्नुस्, एकछिनपछि फेरि म भन्छु हेर्नु होला। पाना नम्बर 11 को सबैभन्दा तलको लाइनमा के लेखेको छ भने गोर्खा जिल्ला साबिक दुर्बुङ 5 हाल परिवर्तित गण्डकी गाउँपालिका 5 दुर्बुङ गोर्खा बस्ने विघटित प्रतिनिधि सभा सदस्य हरिराज अधिकारीमा सदस्यको सिंह र ह हातले लेखिएको छ। यो म हजुरलाई दिन सक्छु। यो पाइँदैन। किन पाइँदैन भन्दा यसलाई हटाएर कम्प्युटर टाइप गर्नुपर्छ अनि बल्ल यो पेपर राख्नुपर्छ। त्यो हातले लेखेको छ। यसले प्रश्न उठाउँछ पत्रकार महोदय। किन गम्भीर प्रश्न हुन्छ यसको? किन गरियो यो कुरा? के कारणले गरियो? टाइप एक ठाउँमा भयो कि? कुरा बुझ्नु भने यो कुरा प्रश्न उठाउँछ। यस्ता गल्तीहरू गर्नु हुँदैन। त्यसकारण त्यो एउटा कुरा राखे। त्यसको पाना नम्बर 11 मा पाना नम्बर लेखेको हजुरले देख्नुहुन्छ। दोस्रो प्रश्न मेरो के थियो भने 11 नम्बर कम्प्युटरमा लेखेको 11 छ, देख्नुहुन्छ तपाईले? पाना नम्बर 61 देखि माथिको पाना हातले लेखेको छ। त्यो कुरा मलाई लाग्छ धेरैले हेरि पनि सक्नुभयो होला। र 61 नम्बरको पाना हातले लेखेको छ। स्योर मान्नुहुन्छ त्यो कुरा? एकदम। यस 1 देखि 60 कम्प्युटरमा छ, 61 देखि माथि हातले लेखेको छ। कारण के हो? प्रश्न त उठ्छ नि। कुन चाहिँ फैसला हातले लेखेको छ यो नेपालमा आजसम्म? छैन। फैसलाको ड्राफ्ट त हामीले धेरै हेरेका छौँ। हातले लेखिएको छैन कुनै पनि फैसला। हातले लेख्ने भनेको सिग्नेचर हो, अरू कुनै पनि कुरा लेख्न पाइँदैन। त्यसै गरी पाना नम्बर 73 मा जान चाहन्छु म सबैलाई। 73 को पानामा के गरिएको रहेछ भने पत्रकार महोदय 63 लेखिएको रहेछ। त्यसलाई 73 बनाइएको रहेछ, 6 माथि 7 हालिएको रहेछ। त्यो कुरा प्रमाणित छ। यो त्रुटि किन गरियो? किन गरियो? कारण के हो? सच्याउनु पर्ने कसलाई हो? कहाँ हो? यी कुराहरू र पाना नम्बर 121 भन्दा माथि सबैलाई हेर्न अनुरोध गर्छु। अहिले नै हेर्नु होला। नेपाली कागज होइन। पाना नम्बर 1 देखि 120 नेपाली कागज हो। पाना नम्बर 121 देखिको माथि नेपाली कागज होइन। 1 देखि 60 कम्प्युटरले लेखेको छ। 61 देखि लेखेको छैन। यसका दुईटा इम्प्याक्ट हुन्छन्। म आफै इन्जिनियरिङ गरे हो, आइटीमा अलिअलि ज्ञान छ। कम्प्युटरको प्रिन्ट गरिन्छ, पेज नम्बर जहिले पनि 1 बाट सुरु हुन्छ। 1 बाट सुरु भयो 60 सम्म, फेरि 61 को अर्को ठाउँमा प्रिन्ट भयो भने त त्यो त फेरि 1 बाट सुरु गर्नु पर्यो नि त। 61 हुँदैन थियो। 61 हुँदैन नि त। यस्ता टेक्निकल कुराहरू दुईटा कम्प्युटरमा प्रिन्ट गरियो कि? तर यहाँ त मेट नै मिलाउनै गरेको छ नि त। अब त्यसलाई अब कसरी यो विषय चाहिँ उठ्छ। तपाईँले के बुझ्नु? गम्भीर भित्री कुरा किन यसो गरेको छ बुझाइदिनुहोस् न। मैले केही पनि बुझ्न सक्दिनँ। म आज 1 वर्ष भयो यो कुराहरू हेरेको। तर मैले आज एउटा अपर्च्युनिटी पाएको थिएँ। त्यो अपर्च्युनिटीमा मैले पोस्ट खाली थियो, गोल हानिदिएको हो। त्यति मात्रै हो। र आज त्यो दिन आउँदो रहेछ, प्रधान न्यायाधीशलाई एउटा नागरिकले पनि उजुरी हाल्न सक्दो रहेछ। यो इतिहासमा लेखिन्छ यो नाम। यसो गर्दाखेरि तपाईँलाई चुनौती पछाडि के देख्नु भएको छ? यसको चुनौती एउटा मात्रै होला, ज्यान जाला। म माओवादी हो। 2056 मा जेल हत्केलामा राखेर चुनाव लड्या व्यक्ति हो। आज सम्माननीय राष्ट्रपति सायद मेरो श्रीमतीको उमेरभन्दा पहिला नै विधवा हुनुभएको छ। मेरो चुनौती केही पनि छैन मलाई।
यो दिपेन्द्र कण्डेलको प्रष्ट मान्यता हो। यु ह्याभ टु प्रिपेयर बुझ्नुहुन्छ नि, तपाईँ मर्न पनि तयार हुनुपर्छ। जब तपाईँले मर्नसँग डराएर तपाईँले आफ्ना कुरा राख्नुहुन्न नि, द्याट इज नट द पोलिटिसियन। यु हेभ टु एक्सपोज इन फ्रन्ट अफ द पिपल। मान्छेको अगाडि तपाईँले भन्न सक्ने क्षमता पनि राख्नुपर्छ, हिम्मत पनि गर्नुपर्छ। त्यो आँट तपाईँसँग छ अहिले? छैन थाहा छैन, भित्र आँट कहाँ हुन्छ मलाई थाहा छैन, तर मेरो स्टाइल यही हो दिपेन्द्र कण्डेलको। म कसैको भोट लिएको छैन, कसैको नोट लिएको छैन, तर यति भन्ने हिम्मत र साहस मैले चाहिँ गरेको छु र गर्छु। यही केसले मर्नु पर्यो भने तपाईँ तयार हुन्छ? मरेपछि त झन् सुख होला नि त। यो टेन्सनमा बस्नुभन्दा त मरेकै सुख होला नि। मरेपछि मान्छेलाई के थाहा हुन्छ र? केही पनि थाहा हुँदैन नि, फरक केही पर्दैन नि। त्यसो भएदेखि कणेलज्यू, तपाईँले यति धेरै कुरा गर्दा बिचमा यति धेरै बयान र विभिन्न कुराहरू भए, हजुरले अघि प्रोग्राममा भने जस्तो राणाज्यूले अभियोग मान्छेको नाम र व्यक्तिको नाम प्रयोग गरेपछि आज समितिले चाहिँ उनीहरूलाई पनि ल्याउने बयान भन्ने कुरा पनि सुरुवात भएको कुरा हुँदाहुँदै के देखियो जबराज्यूको बयानमा? उहाँको आँट साहस सहितको उहाँको त्यो शैली बोल्ने, उहाँले आरोप लगाउने कुरा र समितिमा भएका छलफललाई चाहिँ कसरी विश्लेषण गर्नुभयो त्यसो भएदेखि? प्रधान न्यायाधीशको छातीमा मैले त्यो आँट देखेँ, सायद त्यही आँटबाट म प्रभावित पो भएँ कि। प्रधान न्यायाधीशले हिम्मत गर्नु पर्यो। के को लागि? नेपाल सही बाटोमा जाओस् भन्नको लागि। हेर्नुहोस्, एउटा कुरा भनौँ म तपाईँमा, एसएलसी गरेँ, फर्स्ट डिभिजन आउला भन्नु पर्यो, आयो। अब त्यति बेलाको फर्स्ट डिभिजन आएपछि कि डक्टर र इन्जिनियर भन्नु पर्यो। डक्टर पढ्ने अलि क्षमता रहेन मेरो, इन्जिनियरिङतिरै जानु पर्ला भने त्यो नै मेरो लागि नेक्स्ट स्टेप थियो। आज म पब्लिक इनोभेटरको रूपमा यसरी म बोल्न पाउने अवसर आउँछ, त्यो मेरो जिन्दगीमा कहिल्यै सोचेको कुरा थिएन। बाहिर पढ्न गएँ, म युएसबाट फर्किन्छु भनेर म गएको पनि होइन। त्यस्तै पर्यो सिचुएसन। अनि हजुरआमा आउनुभयो, फर्की भन्नुभयो, अहिले म नेपाल छु, भोलि म के हुन्छु मलाई केही पनि थाहा छैन। भोलिको दिन सोचेर हजुर हिँड्नुभयो भने सायद म कहीँ पनि पुग्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। तर आजको दिन मैले सोच्नुपर्छ, आज मैले गर्ने के हो भनेर। आज मैले गर्ने के हो, आज मैले सही गर्ने कि गलत गर्ने भन्ने कुरा मात्रै हो। भोलि कसैले पनि देखेको छैन, म भोलि नहुन पनि सक्छु, मलाई त्यसले कुनै असर गर्दैन। त्यसो भए राणाज्यूले गरेका कुरामा तपाईँले आँट साहस देख्नुभयो, साँच्चै नै न्यायभित्रको कुरा पनि बुझ्नुभयो नि त, न्यायालयभित्रको कुरा? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीलाई मैले त भेटेको छैन, तर उहाँ विरुद्ध मैले उजुरी गरेँ भन्ने कुरालाई उहाँले नराम्रोसँग हेर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। एउटा सत्यको खोजीमा हिँडेको व्यक्तिले गर्ने यही नै हो भनेर बुझ्नुहुन्छ जस्तो लाग्छ, पहिलो कुरा। तर उहाँले पनि सत्य कुरा नै देखाउँदै हुनुहुन्छ। दोस्रो कुरा, प्रधान न्यायाधीशले बोलेको कुरा सत्य होइन भने परमादेश फैसला पनि त असत्य होला नि त। अरू सबै कुरा असत्य हुने, परमादेश फैसला मात्रै सत्य हुने हुन्छ र? के हुँदैन? के हुँदैन? यो प्रश्न हो। त्यसकारण मैले के भनेको थिएँ भने परमादेशमाथि होस् या कुनै पनि अभियोग लगाएर होस्, प्रधान न्यायाधीशमाथि प्रश्न उठाइसकेपछि प्रश्न परमादेशको बाँकी चाहिँ रहँदैन, अब अरू पनि हुन्छ। तर उजुरी समितिमा के भयो? यहाँ परमादेशको कुरा निकालिएको छैन। यो कारण के हो? प्रश्न त्यहाँ गएको छ। र यसको लागि दिपेन्द्र कण्डेल भोलि निवेदन हाल्छ, फेरि सुनवाई हुनुपर्छ। होइन भने किन मागेको गोरखापत्रमा? के राजनीति गर्नै पर्ने हो? राजनीति नगरेर के त्यो मान्छे नागरिक होइन? के उसले बोलेको त्यो अभिव्यक्ति देशको लागि होइन? के उसले बोलेको अभिव्यक्ति स्वार्थको लागि मात्रै हुन्छ र? हुँदैन नि त। यसको जवाफ त म भोलि खोज्छु र समस्त प्रश्न गर्ने पार्लिमेन्टरियनहरूलाई यो विषय उठाउनुपर्छ भनेर अनुरोध पनि गर्न चाहन्छु र उहाँहरूले उठाउनुपर्छ। म इन्डिपेन्डेन्ट पर्सनल्ली भेट्न जानुपर्छ भने म जान्छु,
तर म लिगल वेमा छु? यो प्रश्न उठ्छ। प्रश्न उठ्न आजबाट अहिलेबाट पत्रकार महोदयको क्यामेराको अगाडि सम्पूर्ण नेपालीको अगाडि पर्मिसन लिएर मैले सुरु चाहिँ गरेँ। प्रश्न उठेपछिको तपाईँले गर्ने ब्याकबोन अनि त्यसको क्षमतालाई कसरी अगाडि बढाउनु? मैले अब यो प्रश्न चाहिँ उठ्छ, तर यसको जवाब प्रधान न्यायाधीशले दिन चाहिँ पर्छ। हातले किन लेखियो यो जवाफ त मैले खोज्छु। जबराजुले दिनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई? मलाई थाहा छैन त्यो मलाई थाहा छैन। तर एउटा कुरा अघि भनेको थिएँ नि मैले हजुरलाई, कन्स्टिट्युसन भन्दा माथि सत्य हो। सत्य भन्दा माथि कन्स्टिट्युसन हुन सक्दैन। आज एउटा साधारण नागरिक दिपेन्द्र कण्डेल एउटा उजुरी हाल्न सक्छ प्रधान न्यायाधीशलाई, त्यो दिन आउँदो रहेछ नि त। मैले ल्याएको हो होइन नि, मैले पाएको हो अपर्च्युनिटी। त्यसकारण सबैले सत्य बोल्नुपर्छ, यो कुरा मेरो कन्सर्न हो। परमादेश फैसलामा हातले लेखेर ड्राफ्ट गर्नुपर्ने कारण के भयो त्यो कुरा प्रधान न्यायाधीशले खुलाउनुपर्छ। त्यसो भए त्यो खुलाउने कुरा हुँदाहुँदै उहाँले लगाएका जुन 5 जना न्यायाधीशलाई पनि माफी लाउनु पर्थ्यो अथवा अरू व्यक्तिको नाम लिने व्यक्तिलाई पनि के गर्नुपर्छ त? आजबाट भएको सुरुवात छ नि त, सल्लाह दिनुहोस् न त। अब दुधको दुध पानीको पानीको कुरा छ नि त यहाँ त। यदि परमादेशमा मैले उठाएको प्रश्नले न्यायाधीशमाथि कमजोरीको ट्याग लाग्यो भने त सबै न्यायाधीश माथि प्रश्न चाहिँ उठ्छ होइन। तर त्यो कमजोरी कहाँबाट भयो भन्ने त मलाई थाहा छैन नि त आजको दिनमा। त्यो कुरा चाहिँ उहाँले खुलाउनुपर्छ भन्ने मेरो कुरा हो। अहिले यति धेरै कुरा खुलेर जनतामा आएको कुरालाई पनि त राणाजीले गरेको कुरालाई पनि सलोट त गर्न सकिन्छ नि, सकिँदैन? पत्रकार महोदय धेरै ठुलो कुरा गर्नुभयो। अघि भर्खर मैले भने मैले हिजोसम्म त बोलाएको थिएन नि त, उजुरी त राखेको थिएँ। मलाई के चाहना थियो भने उजुरीभित्र यो कुरा उठेर यो कुराको आन्सर पाउँछु, त्यसपछि म घरमा बस्छु भन्ने मेरो कन्सर्न हो। तर मैले पाइनँ। रद्दीको टोकरीमा गयो मेरो उजुरी। यो आवाज त म उठाउँछु त। आवाज उठाउने प्रक्रिया के छ तपाईँले त्यसैले भन्नुहोस्? सबभन्दा ठुलो प्रक्रिया त म आज क्यामेराको अगाडि छु, एचडी क्यामेराको अगाडि छु, ह्यान्डसम नै देखिन्छु अलिअलि, आज त कन्फिडेन्ट देखिन्छु होइन। यो नै सबभन्दा ठुलो आवाज हो। नेपाली जनताले हेर्नुहुन्छ, चाहे बाँचौँ या चाहे मरौँ। यति क्षमता पनि राखेँ, यति हिम्मत पनि मैले गरेँ। र प्रधान न्यायाधीशको कुरा जो गर्नुभयो, उहाँले जुन तरिकाबाट बोल्नुभयो, उहाँको प्रेजेन्टेसन, उहाँको गेटअप, उहाँको स्टाइल, धेरै भिडियो हेर्न पाइन्छ। बिग सल्युट दिन सक्नुहुन्छ त। अमेजिङ। त्यो फेसमा कुनै पनि गलत देखिँदैन, अनुहारले झल्किने हो कि। प्रहरीले अनुसन्धान गर्दा तिमीले चोर्या छ कि छैन भनेर भन्दा चोरेकोले छैन भने पनि उत्तिकै बेला थाहा हुन्छ कि। द्याट इज कल्ड फेसियल साइकोलोजी। अलिअलि मैले स्टडी गर्छु कहिलेकाहीँ। हुन त मैले क्रिमिनल जस्टिसको एउटा कोर्स लिँदैछु मैले अनलाइन 1 इयरको। अब अघि नै कुरा गरेँ, बाँचेँ भने म केही गर्छु। यति कुरा चाहिँ हो। केपी शर्मा ओलीजीसँग पनि मैले भेटेको छु। केपी शर्मा ओलीजीलाई पनि मैले प्रश्न अरू कुनै पनि कुरा गर्दिनँ, गए पनि म लिनको लागि केपी शर्मा ओलीको उमा म कहिले पनि गएको छैन, म दिनको लागि गएको छु इन्फर्मेसन। यस्तै सामान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वमा रहेको माओवादीको एउटा कार्यकर्ता थिएँ म। अहिले म छैन, अहिले पब्लिक इनोभेटरको रूपमा। यो मलाई ठिक लाग्छ किनभने यसमा मलाई दबाब आउँदैन। मैले बोलेको कुरा सकेसम्म सत्य बोल्नुपर्छ। यो कुराले इन्फर्मेसन दिने हो। यसमा को गल्ती छैन, सम्बन्धित निकायले हेर्ने हो, सम्बन्धित ठाउँमा यो आवाज उठ्ने हो। तर उठ्नुपर्ने कुराहरू चाहिँ मैले मार्केटमा फालिदिने हो। यो काम गर्दा मलाई एकदमै बढी खुसी लाग्छ। कुनै पार्टीको कार्यकर्ता भएर बस्नुभन्दा एउटा अभियन्ता भएर बस्नु धेरै नै भाग्यमानी ठान्छु मैले। र म एउटा युनिभर्सल व्यक्ति हो। आजको दिनमा म कुनै पनि पार्टीमा म फिट हुने व्यक्ति हो। पार्टीका अध्यक्षहरूको नेताहरूको नाम लिएर चाहिँ त्यसको नजिक भएको कुरा योभन्दा अगाडि गर्नुभएको छ नि त पहिला। अहिले यो कुरा गर्दाखेरि बिचको ग्यापलाई कसरी क्लियर गर्नुहुन्छ? ए होइन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वमा रहेको माओवादीको म कार्यकर्ता थिएँ। 2056मा पुल्चोक क्याम्पसमा चुनाव लड्ने हिम्मत चाहिँ गराए हो। बुवा मसँग बोल्नु भएन। किन?
तैँले अहिले राजनीति सुरु गरिस्, भोलि तैँले सरकारी जागिर पाउन पनि तँलाई गाह्रो हुन्छ, किनभने तँलाई ट्याग लागिसक्यो भन्नुहुन्थ्यो। अहिले बुवा हुनुहुन्न, म श्राद्धलाई जान्छु, म 5-7 दिनपछि। त्यो कुरा गर्नुहुन्थ्यो बुवाले, तर मलाई किन गर्न मन लाग्यो गरेँ मैले। त्यो मनले चाहेपछि गर्ने कुरा हो। मलाई मनले चाहे मलाई गएँ, म कसैको कुरा सुनेन। अनि यो कुरामा नि म कसैको कुरा सुने भने यो नगर त्यो नगर, तँलाई डर हुन्छ, तँलाई यो हुन्छ, यो 1000 कुरा म सुन्दिनँ। धेरै भए गोली खाइन्छ, खाए आनन्द सुतिन्छ, प्रब्लम छैन, तर भन्ने कुरा चाहिँ भन्ने हो, लागेको कुरा बोल्ने हो। दिपेन्द्र क्यान्डलले त्यति चाहिँ गर्छ यो देशमा, भोलिको दिनमा नि गर्छ, त बाँचे पनि। र म कुनै पनि पार्टीसँग फिट हुने मान्छे, अर्को कुरा राख्नु तपाईँ, नेपाली कांग्रेस पार्टीले पनि क्षमतावान कणेल हो, हिम्मतवाला कणेल हो, अपर्च्युनिटी दिन्छ भने देशको लागि काम गर्ने हो, हामी गरिन्छ। अफर आएको छ? म सुन्नुहोस्, माओवादी पार्टीले पनि क्षमतावान हो, हिम्मतवाला हो, गर्छ भन्ने देख्छ भने, अपर्च्युनिटी दिन्छ भने देशको लागि काम गरिन्छ। एमाले पार्टीले पनि गर्छ, त्यो देख्छ, दिन्छ, त्यो पनि मैले गर्न सक्छु, त्यसलाई प्रब्लम भएन। तर ट्याग कुनै पनि नेतासँग पार्टीगत ट्याग मेरो छैन अहिलेसम्म। तर जुन विश्लेषण गरिन्छ, अहिलेको विश्लेषण गर्दा, कुनै समयको विश्लेषण गर्दा पुष्पकमल दाहालजीको झोले भन्थे, त्यही भन्न खोजेको मैले, हैन? तर त्यो विश्लेषण मैले त्यति बेला गरेको थिएँ जति बेला पुष्पकमल दाहाल युनाइटेड स्टेट्स अमेरिकामा बस्दा एकजना नामै लिएर चिम्पान्जी जस्तो मान्छेले उजुरी हालेको दिनमा मैले डिफेन्ड गर्दा थिएँ। ही इज द प्राइम मिनिस्टर, ही युज टु बी द प्राइम मिनिस्टर अफ माई कन्ट्री। जसले नेपालको नागरिकता छोडेर अमेरिका बसे मेरो देशको प्रधानमन्त्रीलाई उसले उजुरी हाल्ने, जहाँ गलत छ त्यहाँ बोल्ने हो के सर? त्यो गलत शेरबहादुर देउबामाथि भयो भने त्यो पनि बोल्छु म, केपी ओलीमाथि भयो भने बोल्छु म, पुष्पकमल दाहालमाथि भए पनि बोल्छु। त्यही हो पब्लिक इनोभेटर। कसले भोट दिन पर्यो मलाई, कसले नोट दिन पर्यो मलाई? 43 वर्ष भइसके सर। 43 वर्षमा त मदन भण्डारीले धरती छोडेर पनि त जानुभयो नि। गर्न कति छ र? जतिसम्म गरेँ, बाँचे केही गर्ने भन्ने कुरा न हो। कोभिड लाएर मर्न सक्थ्यो होला, होइन र? डेङ्गु आइरहेछ, डेङ्गु आइरहेछ, डेङ्गी माओवादी थिए, गोली खान सक्थ्यो होला। यो सबै भगवानले दिएको प्रकृतिमा हामी हिँडेको एउटा पात्र मात्रै हो। अहिलेको पेरिफेरीको समय चाहिँ अलिक दिपेन्द्र कणेल डराएको हो त? के को लागि? विभिन्न कुरा गरियो नि, ज्यानदेखि। हजुरले सोधेको प्रश्न हो, हजुरको सोधेको प्रश्नमा डर लाग्दैन भन्ने प्रश्नमा हो कि मलाई डर लाग्दैन के, त्यति मात्रै हो। किन भन्दा सबभन्दा ठुलो मान्छेको हार्ट हुन्छ, मुटु हुन्छ, त्योभन्दा भित्र हृदय हुन्छ। कुनै पनि नेपालको पोलिटिसियनले मलाई यो पोलिटिकल पार्टीबाट लागेर मेरो विरुद्ध यो गर्यो भनेर आजसम्म भन्छ जस्तो मलाई लाग्दैन। मेरो कुरा बुझ्नुहुन्छ नि? केपी शर्मा ओलीले पनि यो मेरो मान्छे हो भन्ने कुरा सोच्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। कुरा बुझ्नुभयो? म भेट्छु, पुष्पकमल दाहालजीले पनि यो मेरो होइन केपी ओलीको हो भन्नु सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन। शेरबहादुर देउवाले त्यो सोच्नुहुन्छ जस्तो मलाई पनि लाग्दैन। हृदयले के कार्यकर्ताको कुरा त के सुनिन्छ, फेसबुकमा त के लेख्छ, कमेन्ट त के आउँछ। कोही कसैले मलाई त्यो ट्याग दिन सक्दैन। दिनु पर्यो नि ट्याग। कुन दिन कुन नेतासँग बसेर पार्टीगत कुरा गरेको छु मैले? नेभर। इनोभेसनको मात्रै कुरा गरेको छु मैले। भेट हुँदाखेरि पनि इनोभेसन, एयरपोर्टको कुराहरू गरेँ, वाइट बडीको कुराहरू गरेँ, त्यो छ, त्यो ड्यू छ। बाँचे भने वाइट बडीको काम मैले फेरि गर्छु, टेन्सन छैन मलाई। तर समय यति धेरै कुरा गरिरहनु भएको छ अहिलेसम्म चोलेन संसदको प्रकरणसम्म आउँदा वाइट बडीको के भयो सम्झाइदिनुहोस् त। वाइट बडीको पत्रकार महोदय, जति बेला हाई स्पिडमा म गइराखेको थिएँ, जस्तो मैले यो उजुरीको लागि मलाई 1 वर्ष समय लाग्यो, 1 वर्ष यो ठाउँसम्म आइपुग्नलाई मलाई। वाइट बडीको जुन स्पिडमा म गइरहेको थिएँ, स्पिडमा मेरो ब्रेक लागेको हो। मैले गर्न सकिनँ भने म आज सबैको अगाडि भनिदिन्छु, वाइट बडीको काम नसिद्ध्याइकन विभिन्न कारणले मरिन भने दिपेन्द्र कणेल मर्दैन। कन्फर्म हो, यो कन्फर्म हो। छातीमा हात राखेर भन्न सक्नुहुन्छ होइन? हृदय पनि छ, मुटु पनि छ सर। तर हरेकको समय आउँछ, समय बलवान हुन्छ। चर्चाको लागि हो भने उजुरी हाल्यो कणेलले भनेर चर्चा हुन्छ यहाँ, त्यो होइन। के को लागि, यसको लागि, त्यो हेर्ने हो। कहीँ जाँदैन वाइट बडी।
कहीँ जाँदैन। कहीँ जाँदैन। इन्फर्मेसन वी हेभ इट। कहाँ जान्छ सर? एउटा कुरा जिन्दगीमा बुझेर बस्नुहोस्, असत्य लुकाउने टेक्नोलोजी विश्वमा बनेको छैन। यदि बनेको छ भने पत्ता लगाउने टेक्नोलोजी त्योभन्दा खतरनाक हुन्छ। यो कुरा वास्तविकता। कुनै पनि टेक्नोलोजीले असत्य लुकाउन सक्दैन। सत्य पाउने टेक्नोलोजी त्योभन्दा खतरनाक हुन्छ। दिस इज द रियालिटी। त्यो भएर नेपाल प्रहरीको सम्मान गर्नुहुन्छ नि कहिलेकाहीँ, 20 वर्षपछि पनि पत्ता लाग्यो। निर्मला पन्तको कुरा गर्नुहुन्छ नि, पत्ता लाग्छ यो देशमा, तर पत्ता लागेन भनेर विभिन्न राजनीति आरोप लगाउने, यो देशको नेताहरूलाई गाली गर्ने यो चलन छ नि, यो गलत हो। पत्ता लाग्न समय लाग्न सक्छ, अनुसन्धान लाग्न सक्छ। कहिलेकाहीँ हजुर चुप लागेर बस्नुपर्ने हुनसक्छ, तर डराएर यसले यो भन्यो यो गरेर त्यो कुनै चलन छैन त्यसको। त्यसो भएदेखि यो चोलेन्द्र शमशेर प्रकरणको उजुरी सम्बन्धीको अन्तिम कुरा के छ अब भन्नु? अब मेरो भोलि जान्छु निवेदन, अनि मलाई लाग्छ पत्रकार महोदयको टाइम भयो भने हेरिदिनुहोस्। मेरो उजुरी सुनवाई किन भएन भन्ने प्रश्न हुन्छ एउटा। अविलम्ब त्यो गर्नुपर्छ, होइन भने जवाफ दिनुपर्छ। किन लिएको त? कि दर्ता नगर्नुपर्छ? कि एउटा नागरिकबाट नमाग्न पर्छ? पाइन्छ यस्तो गर्न? पाइँदैन नि सर। थोरै पढ्दिउँ। महाभियोग सिफारिस समितिको मिति 2079-5/8 को बैठकले महाभियोग लगाएको आरोपसँग सम्बन्धित विषयमा प्रमाण कागजात तथा जानकारी समितिमा उपलब्ध गराइदिन, यस विषयमा सरोकार राख्ने निकाय वा व्यक्ति सबैबाट सार्वजनिक सूचना प्रकाशन गरी त्यो प्रमाण कागजात तथा जानकारी माग गर्नुभयो। मैले गरेर जानकारी दिएँ, अनि मेरो सुनवाई चाहिँ किन नहुने? किन मेरो सुनवाई नहुनुको कारण के हो? वाइ? त्यसको लागि भोलि जान्छु म भोलि यो सुनवाई नभएको कारण खोज्न जान्छु। यति काम त गर्नु पर्यो नि। भोलिको अपडेट त भोलि नै गरौँ न त्यसमा, होइन? गर्छु नि म त, यसको अपडेट गर्छु त म। त्यसै कर्णेलज्यू, यो कुराको अपडेट भोलिलाई फेरि कन्टिन्यू गरेर हजुरसँग हामीले अस्ति गरेको कुराकानी थोरै कन्टिन्यू गर्न चाहन्छु। धेरै दर्शकले मन पराउनु भएको कुरा र साँच्चै नै राम्रो प्रतिक्रिया सँगसँगै युजेबल भएको कुरा थियो नि। बालेन शाह डोजर लिएर आफै जानुपर्छ भन्ने कुरा काठमाडौँमा कन्टिन्यू भइरहेको छ अहिले। केही छ सल्लाह सुझाव के पाउनुभयो यो बिचमा? करिब 10-12 दिनको बिचमा। पत्रकार महोदय, जहिले पनि कन्भर्सेसन र भिडियो र इन्फर्मेसन सेयरिङको लागि जहिले पनि दुईटा पात्रको हात हुन्छ। एउटा निर्जीव वस्तु हुन्छ, त्यसलाई चलाउने व्यक्ति हुन्छ, त्यो सजीव हुन्छ, त्यो भनेको क्यामेरा हो। अर्को भनेको प्रश्न सोध्ने हो र बोल्न दिने अवसर र सुन्न सक्ने क्षमता। त्यसको लागि मैले हजुरलाई धन्यवाद दिनुपर्छ। सायद त्यो क्षमता हजुरले राख्नुहुन्थेन भने मैले त्यति धेरै कुराहरू बोल्न सक्थेन। मैले त्यति बोल्न पाएँ, त्यो कुराहरू धेरैलाई मन पर्यो र गर्ने तरिका नै त्यही हो भन्ने धेरैले भन्नुभयो। त्यसको लागि म खुसी भन्दा पनि हो, गर्ने त्यही हो। पोलिटिक्समा देशको लागि हो भने त्यही हो, लड्ने त्यही हो। धेरै लिडर मरेका छन् विश्वमा, धेरै काम भएका छन्। यो हुन्छ, हेर्नुहोस्, अन एन्ड अफ त्यो सबै हुन्छ। बालेन शाहजीको कामलाई स्वागत गरिएको छ सबैबाट। म त काठमाडौँ उपत्यकाको एउटा खाका नै कोरेको व्यक्ति थिएँ। उहाँलाई मेरो सम्मान छ, भेटघाट हुन जरुरी छैन। अनि अर्को एउटा अचम्मको कुरा पनि गरिदिउँला। केपी शर्मा ओलीको कुरा भनेर धेरैले जोड्ने गर्नुहुन्छ। केपी शर्मा ओली सत्तामा बस्दा म एक दिन पनि भेट्न गएन। एक दिन पनि लिन जाने हो नि, लिनु पर्ने केही पनि थिएन। दिन जाने हो नि, सल्लाहकार थियो, मेरो कुरा कसले सुन्छ र? र सत्तामा गएर भेट्दाखेरि लिन आयो भन्ने कुरा मलाई कसैको केही पनि चाहिँदैन। तर यही तरिकाबाट पोलिटिकल उमा नेपाली जनताले मलाई माया गरे भने समय त भन्दिनँ, एक दिन सत्ता दिपेन्द्र कणेलको हातमा चाहिँ आउँछ। यो कुरा चाहिँ यो चाहिँ यही अवस्थामा रहिरह्यो भने मलाई माया दिनु पर्यो। यही अवस्थामा म गएँ, म माथि कसैले एट्याक गरेन, आँखा लगाएन र म बाँच्न पाएँ।
भने एक दिन सत्ता दिपेन्द्र कणेलको हातमा चाहिँ आउँछ भन्ने मेरो अठोट छ ममा। समय मलाई थाहा छैन, तर म त्यो रफ्तारमा चाहिँ छु। अन्तिममा बालन शाहलाई सुझाव के छ यो अवस्थामा? बालन शाहजीलाई मलाई एउटा कुरा भन्नु मन छ। अब कामहरू एकदम राम्रो भइसकेको छ, अनि अब यो कामलाई बदनाम गर्नेतिर धेरै मान्छे लागेका छन्, त्यतातिर ध्यान पनि दिनुपर्छ। अनि त्यसकारण अल द बेस्ट। अनुभवले खारिँदै जाने हो। बालन शाह हिजोभन्दा आज खारिनु भएको छ, आजभन्दा भोलि खारिँदै जानुहुन्छ। त्यो कामले देखिएको छ, कामले देखिएको छ। उहाँलाई एकदमै शुभकामना दिनुपर्छ। अनि र समस्त मलाई हेर्नेलाई भन्छु नि, उहाँहरू धेरै त नेपाल बाहिर हुनुहुन्छ, उहाँहरूले गरेको कामलाई केही सम्मान मात्रै गरिदियो भने पनि बालन शाहले राम्रोसँग काम चाहिँ गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। कुरा बुझ्नु भने त्यसकारण सत्य कुरा र राम्रो कुरा कुन हो, सुझाव सल्लाह बालन शाहलाई पनि दिनुपर्ने छ। कोही कसैले देखेको छ भने त्यो पनि दिनुहोस्, तर काम गर्नेलाई समर्थन चाहिँ गर्नुपर्छ भन्ने नै मेरो कुरा हो। हस्, थ्याङ्क यू। शुभकामना छ। यु हेभ अ ग्रेट डे। थ्याङ्क यू।